यो राज्य सत्ता बदलिँदैन, यसको चरित्रहरू सुध्रिँदैन भने यसलाई बन्सरे डाँडामा लगेर फ्याँक्नुपर्छ, त्यो फोहोरको ऊभित्र फ्याँक्नुपर्छ। भगवती पाण्डेको अभिव्यक्तिबाट निकै हाम्रो समाज तरङ्गित भयो। किन यो भगवती पाण्डेहरू, भीम उपाध्यायहरू किन जन्मिरहन्छ भन्दाखेरि त्यसको कारखाना त यो हो क्या? त्यो कारखाना ध्वस्त नभएसम्म हामी समानताको स्थितिमा पुग्न सक्दैनौँ। 10 वर्ष जनयुद्ध लडेको जो सुप्रिमो हुनुहुन्छ उपेन्द्र यादवजी, अब मधेस विद्रोहको एउटा नायकै हुनुहुन्छ, मलाई घरिघरि लज्जा बोध हुन्छ। यस्तो परिवर्तन हुन नसकेको कुई गन्दे सत्ताभित्र कसरी नाक थुन्दै बसिरहनु भएको होला क्या? उहाँ सके परिवर्तन गर्नु क्या, होइन परिवर्तनका हिमायतीहरूले नसके त्यो भित्र पस्नु हुँदैन। बाहिरै बसेर हामी यसको संरचना परिवर्तन गर्नेतिर लाग्छौँ भनेर उहाँहरूले एक ठाउँमा बसेर हिम्मत गर्नुभयो भने यो थर्किन्छ नि त, यो झुक्न बाध्य हुन्छ नि त। 62-63 को जनआन्दोलन पछि हामीले जे आशा गरेका थियौँ, जे अपेक्षा गरेका थियौँ, एउटा सामन्ती केन्द्रीकृत राज्य सत्ताको नाइके राजतन्त्रात्मक व्यवस्था अन्त्य भएपछि, राजा ढलिसकेपछि अब हामी सबै फुक्का फाला भयौँ। हाम्रो अधिकारहरू, हाम्रा पहिचानहरू, हाम्रा सबै कुराहरू अब तन्दुरुस्त ढङ्गले अगाडि बढ्ला भनेर भनेका थियौँ, त्यो किसिमको अवस्थाहरू रहेन। यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र समग्रमा यो हाम्रो पक्षमा छैन। त्यसकारणले गर्दा हामीले भनेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो, हामीले प्राप्त गर्न खोजेको जस्तो समाज यहाँ निर्माण हुन सकेन। दलित समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित सबै वर्ग, जात, समूह, क्षेत्रगत रूपमा हामी मिलेर जान सकेनौँ भने यो राज्य सत्तालाई हामीले परिवर्तन गर्न सक्दैनौँ। यहाँ पात्र फेरियो, प्रवृत्ति फेरिएन। सबैले खोजेको त यो देशमा पहिचान, प्रतिनिधित्व र पहुँचको स्थिति हो, यही 3 कुरा हो। तर त्यो खालको स्थितिमा कहिल्यै पनि हामीलाई समानताको स्थितिमा पुर्याउने अवस्थाहरू भएन। गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, लोकतन्त्र आयो भनेर भनियो, तर मेरो नजरले के देख्छ भन्दाखेरि यो लोकतन्त्र पञ्चायती लिगेसीबाट मुक्त भएको लोकतन्त्र होइन। यो एकात्मकताको धङधङी छ यसमा। गणतन्त्र अहिले राजतन्त्रात्मक मनोविज्ञानबाट अहिलेसम्म यो मुक्त नभएको गणतन्त्रात्मक व्यवस्था छ। एमाले 141 जना उठाए, 1 दलित उठाएको छ क्या त्यहाँनिर। काङ्ग्रेसले 991 सिटमा छैन 1 पनि दलित। माओवादीले 46 सिटमा चाहिँ उम्मेदवारी दियो, 2 दलित उम्मेदवार उठाउनु भएको छ। जसपाले 79 सिटमा 3 दलित उम्मेदवार उठाउनु भएको छ। लोसपाले 51 5 उम्मेदवारी उठाउनु भएको छ। यो संरचना चेन्ज भएकै छैन, हाम्रो लागि आएकै छैन। यदि राष्ट्रिय पार्टीहरूले यो राज्यमा पटक पटक सत्तामा प्रतिनिधित्व गरेका पार्टीहरूले दलित, शिल्पी समुदाय लगायत आदिवासी जनजाति समुदायको पहिचान, प्रतिनिधित्वलाई स्वीकार गर्दैन भने भोलि स्वाभाविक रूपले क्षेत्रीय पार्टीहरू पनि बन्न सक्छन्। अन्तिम प्रहार गर्ने बेलामा पार्टी चाहिन्छ। अघि मित्रजीले भन्नुभयो, म कुनै पार्टीमा छैन। अब पार्टी हुनुपर्छ क्या मित्रजी, पार्टी भएन भने नहुने रहेछ क्या। त्यो सशक्त हतियार बिना हामी कसरी लड्न सक्छौँ? एउटा कचिया बोकेका छ सामाजिक नामको हतियार, ढाल्नु छ बुढो सिम्मलको रुख, हामी ढाल्न सक्छौँ? सक्दैनौँ क्या। वर्गीय क्रान्ति जस्तो सजिलो हुँदैन राष्ट्रिय मुक्ति क्रान्ति। यो अलिकति दायाँ बायाँ भयो, कतै नराम्रो रङ लाग्यो भने त्यसले ठुलो जातीय द्वन्द्व निम्त्याउन सक्छ। हाम्रो लडाईँ सत्तासँग केन्द्रित हुनुपर्छ। मोहन गोलेज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दक्षिण एसियाली सभ्यताको विकाससँगै एउटा त्यसले समाजको परिकल्पना गर्यो, त्यो चाहिँ पिरामिड शैलीको त्यो समाजको परिकल्पना गर्यो, जसले टुप्पोमा बस्ने जात समूह पवित्र हुन्छ भन्यो र पिँधमा बस्नेलाई प्रदूषित बनायो। त्यसैको जगमा, त्यही वैचारिकीको जगमा नेपालमा एकात्मक केन्द्रीकृत सामन्ती राज्य सत्ताको जन्म भयो, त्यसको स्थापना भयो, जसको कारणले गर्दा विभिन्न जात, जाति, वर्ग, समुदाय, क्षेत्रहरू उत्पीडन, विभेद, शोषण, दमनमा परे। जातीय, जातको आधारमा दलित समुदायहरू विभेदमा पर्नुभयो, सामाजिक सांस्कृतिक आधारमा जनजातिहरू परे, क्षेत्रीय आधारमा मधेसी समुदायहरू पर्नुभयो, लैङ्गिक आधारमा महिला साथीहरू, महिला वर्गहरू यसरी उत्पीडनमा पार्ने कामहरू गरियो। अब यसले गर्दाखेरि नै तपाईँको सबै खाले सामाजिक, सांस्कृतिक, धार्मिक विद्वेष, एक प्रकारको त्यो सम्बन्धहरू खलल गर्ने त्यस किसिमको बीजारोपणको जन्म गराए। आज हामी त्यसको मुक्तिको लागि प्रयत्नरत छौँ।
हामी त्यसको खोजी गरिरहेका छौँ। यसको यो असमानताको स्थितिमा नेपालको यो देशलाई कसरी पुर्याउन सक्छौँ, जसरी यो देश इन्द्रेणी समाज छ, 140 भन्दा बढी जात जातिहरू छन्, 125 भन्दा बढी भाषा भाषीहरू छन्, 10 भन्दा बढी धर्मावलम्बीहरू छन्, यो जात जातिहरूलाई सबैलाई सबै वर्ग क्षेत्र लिङ्ग कर्णाली मुस्लिम लगायत समुदायलाई कसरी समानताको स्थितिमा पुर्याउन सकिन्छ, हामी त्यसको खोजी गर्ने सन्दर्भमा आफ्नो ठाउँबाट प्रयत्न गरिरहेका छौँ। यहाँहरूले आफ्नो ढङ्गले प्रयत्न गरिरहनु भएको छ, आदिवासी जनजाति समुदायबाट हामी आफ्नै तरिकाले प्रयत्न गरिरहेका छौँ, मधेसी समुदायको आफ्नो किसिमको बलिदानीपूर्ण सङ्घर्षको एउटा छुट्टै विरासत छ, होइन, महिलाहरूको त्यत्तिकै सङ्घर्षको तपाईँको एउटा ठुलो इतिहास छ। सबैले खोजेको त यो देशमा पहिचान प्रतिनिधित्व र पहुँचको स्थिति हो, यही तिनवटा कुरा हो। तर त्यो खालको स्थितिमा कहिल्यै पनि हामीलाई समानताको स्थितिमा पुर्याउने अवस्थाहरू भएन। हामी सबै सधैँभरि तपाईँको उत्पीडित रूपमा रहिरहनु पर्ने अवस्था आयो, मुलुकमा आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, लोकतन्त्र आयो भनेर भनियो। तर मेरो नजरले भन्छ, मेरो नजरले के देख्छ भन्दाखेरि यो लोकतन्त्र पञ्चायती लिगेसीबाट मुक्त भएको लोकतन्त्र होइन, यो सङ्घीयता पञ्चायती धङधङीबाट तपाईँको मुक्त भएको सङ्घीयता होइन, यो एकात्मकताको धङधङी छ। यसमा यो तपाईँको गणतन्त्र अहिले राजतन्त्रात्मक मनोविज्ञानबाट अहिलेसम्म यो मुक्त नभएको गणतन्त्रात्मक व्यवस्था छ। त्यस कारणले गर्दा हाम्रा 62-63 जनआन्दोलनपछि हामीले जे आशा गरेका थियौँ, जे अपेक्षा गरेका थियौँ, एउटा सामन्ती केन्द्रीकृत राज्य सत्ताको नाइके राजतन्त्रात्मक व्यवस्था अन्त्य भएपछि राजा ढलिसकेपछि अब हामी सबै फुक्का फाला भयौँ। हाम्रो अधिकारहरू, हाम्रा पहिचानहरू, हाम्रा सबै कुराहरू अब तन्दुरुस्त ढङ्गले अगाडि बढ्ला भनेर भनेका थियौँ, त्यो किसिमको अवस्थाहरू रहेन। त्यसको आधारमा हामीले प्रस्फुटन गर्ने सन्दर्भमा आदिवासी जनजातिले हामीले पहिचानको राजनीतिलाई प्राथमिकताका साथ अगाडि बढायौँ। दलित शिल्पी समुदायले विशेष गरी आफ्नो छुवाछुत मुक्त समाजको परिकल्पना गर्नुभयो, प्रतिनिधित्वका कुराहरू, आरक्षणका समावेशी व्यवस्थाका कुराहरूलाई विशेष गरी जोड दिनुभयो। मधेसी समुदायले त्यसै गरी पहिचान र प्रतिनिधित्वका कुराहरूलाई विशेष गरी जोड दिनुभयो, महिलाहरूले त्यसै गरी जोड दिनुभयो। योसम्म आइपुग्दा पनि अझै पनि तपाईँको धेरै कुराहरू हुन सकेनन्, किनकि अहिले घिजुलिएको अवस्था छ। यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र समग्रमा यो हाम्रो पक्षमा छैन। त्यस कारणले गर्दा हामीले भनेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो, हामीले प्राप्त गर्न खोजेको जस्तो समाज यहाँ निर्माण हुन सकेन। समस्या त्यो रूपमा रह्यो। अहिले संविधानले व्यवस्था गरेका छ विशेष क्षेत्र, संरक्षित क्षेत्र, त्यहाँ दलित शिल्पी समुदायको लागि विशेष क्षेत्रहरू बन्न सक्छ, उहाँहरूले स्वशासनको प्रत्याभूति हुनसक्छ। तर त्यस दिशामा हामीले कहिले पनि गम्भीर ढङ्गले बहस छलफल गरेन। अघि निर्मलजीले केही कुराहरू उठाउनु भएको छ, त्यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण पनि भएको छ। किनकि भन्दाखेरि हामीले गैर भौगोलिक सङ्घीयताको कुराहरू उठायौँ, तर त्यो गैर भौगोलिक सङ्घीयताको बारेमा न दलित शिल्पी समुदायबाट नै गम्भीर ढङ्गले बहस छलफल चलाउने प्रक्रियामा यहाँहरूले त्यसलाई मेहनत गर्नुभयो। हामी आदिवासी जनजाति समुदाय पहिचान भन्यौँ, हाम्रै समुदायलाई विशेष बुझाउनेतिर जाँदाखेरि कता कता त्यो मुद्दामा हामीले पनि फोकसका साथ त्यो कुराहरू उठाउन पाएनौँ। तर हामीले भनेका छौँ पहिचान सहितको बलियो सङ्घीयताको संरचना बनेको खण्डमा यहाँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा पनि सँगसँगै जोडिएर जान्छ। त्यसले धेरै हदसम्म दलित शिल्पी समुदायको मुद्दाहरू, प्रतिनिधित्वका कुराहरूलाई सुनिश्चित गर्छ भन्ने लाग्छ। अर्को हामीले उठाएका छौँ कम जनसङ्ख्या भएको समुदायको पनि न्यायको सिद्धान्त अनुसार त्यो कम एउटा न एउटा हिसाबले त्यहाँ चाहिँ प्रतिनिधित्वको एउटा चाहिँ प्रणालीको विकास गर्नुपर्छ भनेर हामीले त्यो भन्यौँ। त्यस खाले कुरामा पनि तपाईँको गम्भीर ढङ्गको छलफलहरू त्यहाँ कता कता हुन सकेन। त्यस कारणले गर्दाखेरि यो कता कता हामी बिचमा अन्यलताको स्थितिहरू आयो, हामी बिचमा शङ्का आशङ्काको कुराहरू आयो। वर्षौँदेखि तपाईँको 250 वर्षदेखि एकात्मक केन्द्रीकृत सामन्ती राज्य सत्ताले शासन गरेको कारणले गर्दा त्यही खालको शासन व्यवस्था चाहिँ भोलि किराँत लिम्बुवान भयो भने हामी माथि थोपर्ने त होइन भनेर त्यहाँ तर्सिनुपर्ने स्थिति आयो। नेवा तामसालिङ यहाँ बन्यो भने ए अर्को एउटाले त हामीलाई खिच्या थियो अर्को अब आउने भयो नि त
भन्ने किसिमको अवस्थाको एक प्रकारको तपाईँको हाउ बुझी यो सत्ता जाति वर्ग समूहले चाहिँ तपाईँको सुनियोजित ढङ्गबाट त्यो प्रचारबाजी गर्यो, कता कता त्यो प्रचारबाजीको हामी शिकार हुन पुग्यौँ। त्यसले गर्दाखेरि अब त मेरो चाहिँ आग्रह के छ भन्दाखेरि अब हामी मिलेर अगाडि बढ्नुपर्छ। दलित समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित सबै वर्ग जात समूह क्षेत्रगत रूपमा हामी मिलेर जान सकेनौँ भने यो राज्य सत्तालाई हामीले परिवर्तन गर्न सक्दैनौँ। यहाँ पात्र फेरियो, प्रवृत्ति फेरिएन। अस्ति मैले 29 विश्व आदिवासी दिवसको सन्दर्भमा त्यहाँ प्रज्ञा भवनबाट मैले भनेको थिएँ यो राज्य सत्ता बदलिँदैन, यसको चरित्रहरू सुध्रिँदैन भने यसलाई बन्चरे डाँडामा लगेर फ्याँक्नुपर्छ, त्यो फोहोरको ऊभित्र फ्याँक्नुपर्छ भनेर भनेको थिएँ। किनकि अहिलेको समस्या भनेको पछिल्लोचोटि तपाईँको एउटा आयो नि, यो भगवती पाण्डेको अभिव्यक्तिबाट निकै हाम्रो समाज तरङ्गित भयो। किन यो भगवती पाण्डेहरू, भीम उपाध्यायहरू किन जन्मिरहन्छ भन्दाखेरि त्यसको कारखाना त यो हो क्या? त्यो कारखाना ध्वस्त नभएसम्म हामी समानताको स्थितिमा पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा यो ध्वस्त गर्ने संरचनातिर हामी लागौँ भनेर म आग्रह गर्न चाहन्छु। आज तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, अहिले कार्यकारी प्रमुख प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ त्यहाँ, होइन 10 वर्ष जनयुद्ध लडेको जो सुप्रिमो हुनुहुन्छ उपेन्द्र यादवजी, अब मधेस विद्रोहको एउटा नायकै हुनुहुन्छ, अब हाम्रो अशोक रायजीहरू हुनुहुन्छ। मलाई घरिघरि लज्जा बोध हुन्छ, यस्तो परिवर्तन हुन नसकेको कुई गन्धे सत्ताभित्र कसरी नाक थुन्दै बसिरहनु भएको होला क्या उहाँ, मलाई त्यस्तो लाग्छ क्या। त्यस कारणले गर्दा त्यो सके परिवर्तन गर्नु क्या, होइन परिवर्तनका हिमायतीहरूले नसके त्यो भित्र पस्नु हुँदैन, बाहिरै बसेर हामी यसको संरचना परिवर्तन गर्नेतिर लाग्छौँ भनेर उहाँहरूले एक ठाउँमा बसेर हिम्मत गर्नुभयो भने यो थर्किन्छ नि त, यो झुक्न बाध्य हुन्छ नि त, मैले त्यो हिसाबले सोचेँ। त्यस कारणले गर्दाखेरि यसको लागि अब हामी सबैजना मिल्नुको विकल्प छैन, नभए हामीलाई गन्नेवाला छैन। अघि गम्भीर रूपले कमला हेमचुरीजीले भन्नुभएको छ, हाम्रो कुरा चाहिँ तपाईँको यति जातीय छुवाछुत भेदभाव, मान्छेहरू मारिएका छन्, अब त्यस्तो कुराहरूमा न सत्ताले त सुन्दैन, पार्टीले पनि सुन्दैन भनेर भन्नुभयो। वास्तविक सही कुरा हो कमलाजी, किनकि जब हामी असङ्गठित अवस्थामा रहन्छौँ त्यो बेलासम्म कसैले सुन्नेवाला छैन हामीलाई, त्यो सुनाउनको लागि अब हामी सङ्गठित भएर अगाडि बढौँ। यो प्लेटफर्म चाहिँ अहिले सुरुवात गर्नुभएको छ दलमर्दनजीले, म उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले केही केही हेरेँ क्या, यो राज्य सत्तामा निर्वाचनमा प्रत्यक्षतर्फ कतिजना दलित उम्मेदवार उठाउनु भयो पार्टीहरूले भन्दाखेरि एमाले 141 उठाए, एकजना दलित उठाएको छ क्या त्यहाँनिर, होइन काङ्ग्रेसले 991 सिटमा छैन एकजना पनि दलित, माओवादीले 46 सिटमा चाहिँ उम्मेदवारी दियो, 2 दलित उम्मेदवार उठाउनु भएको छ, जसपाले 79 सिटमा 3 दलित उम्मेदवार उठाउनु भएको छ, लोसपाले 51 5 उम्मेदवारी उठाउनु भएको छ। यो संरचना चेन्ज भएकै छैन, हाम्रो लागि आएकै छैन, यसले हाम्रो ऊ गर्न सक्दैन। त्यस कारणले गर्दा अस्ति तपाईँको 1 प्रदेशमा गम्भीर ढङ्गले विराटनगर अनि बहस पनि भएछ, मैले त भन्ने गरेका छु यदि राष्ट्रिय पार्टीहरूले यो राज्यमा पटक पटक सत्तामा प्रतिनिधित्व गरेका पार्टीहरूले दलित शिल्पी समुदाय लगायत आदिवासी जनजाति समुदायको पहिचान प्रतिनिधित्वलाई स्वीकार गर्दैन भने भोलि स्वाभाविक रूपले क्षेत्रीय पार्टीहरू पनि बन्न सक्छन्, त्यहाँ अरू पार्टीहरू बन्न सक्छन्, किनकि सामाजिक सङ्गठनले मात्रै यो मुद्दालाई निष्कर्षमा पुर्याउन सक्दैन। तामाङ घेदुङको म नेतृत्वदायी ठाउँमा छु, म केन्द्रीय अध्यक्ष हुँ, तर यसले माहौल सिर्जना गर्न सक्छ, अन्तिम प्रहार गर्ने बेलामा पार्टी चाहिन्छ। अघि मित्रजीले भन्नुभयो म कुनै पार्टीमा छैन, अब पार्टी हुनुपर्छ क्या मित्रजी, पार्टी भएन भने नहुने रहेछ क्या, त्यो सशक्त हतियार बिना हामी कसरी लड्न सक्छौँ। एउटा कचिया बोकेको छ सामाजिक नामको हतियार, ढाल्नु छ बुढो सिम्मलको रुख, हामी ढाल्न सक्छौँ सक्दैनौँ क्या? त्यस कारणले गर्दा यो हिसाबले बहस छलफल गरेर अगाडि बढौँ। विगतको केही हाम्रो अभ्यासहरू अलिकति त्यस्ता चाहिँ तपाईँको हामीलाई उत्प्रेरणा दिने खालका छैनन्। दलित शिल्पी समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित खसारे समुदायको एउटा सङ्गलमा एकीकृत आन्दोलन विकास गर्नको लागि हामीले धेरै पटक छलफलहरू गऱ्यौँ, प्रयत्नहरू गऱ्यौँ, त्यो कता कता सफल भइरहेको छैन। त्यो केही सानो हिस्साले समर्थन, सहयोग, सद्भावपूर्ण वातावरण राखेका छ, एकबद्धताहरू आएका छन्, तर समग्रमा ठुलो हिस्सा बाहिर छ, त्यो हिसाबले हामी कता कता भुलिरहेको छौँ। त्यही हुनाले यो दलित मुक्तिको सवाललाई पनि अब राष्ट्रिय मुक्ति क्रान्तिसँग जोड्नुपर्छ। म अन्तिममा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय मुक्ति क्रान्तिसँग जोड्न सक्यौँ भने मात्रै क्षेत्रको समस्या,
दलित शिल्पी समुदायको मुक्तिको प्रश्नहरू पनि हल हुँदै जान्छन्। तर यो जटिल पनि छ फेरि, यदि वर्गीय क्रान्ति जस्तो सजिलो हुँदैन राष्ट्रिय मुक्ति क्रान्ति, यो अलिकति दायाँ बायाँ भयो, कतै नराम्रो रङ लाग्यो भने त्यसले ठुलो जातीय द्वन्द निम्त्याउन सक्छ। हाम्रो लडाइँ सत्तासँग केन्द्रित हुनुपर्छ। यस हिसाबमा म यहाँहरूलाई आग्रह गर्दै हामी फेरि पनि एउटा प्रण गरौँ, अब मन्दिर प्रवेशमा मात्रै बल गर्ने होइन, सिंहदरबार प्रवेशमा बल गरौँ, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। पार्टीका साथीहरू पनि दुई तिन दिन भयो जनवर्धनजीले मलाई खबर गर्नुभयो, यसो यसो एउटा कार्यक्रम छ, यो कार्यक्रममा तपाईँ वक्ताको रूपमा, झन् प्रमुख वक्ताको रूपमा भनेर मलाई निम्ता दिनुभयो। मैले यसो सोधेँ उहाँलाई कार्यक्रमको बारेमा, राम्ररी भन्नुहोस् कार्यक्रम के छ र कार्यक्रमको प्रकृति भन्नुहोस्। उहाँले निर्मल सरको नाम लिनुभयो, निर्मल विश्वकर्मा, मैले नाम सुन्दै आएको। महेन्द्र लावती सरको नाम लिनुभयो, उहाँलाई त मैले युट्युबहरूमा फलो पनि गर्ने गरेको छु। उहाँले मोहन गोले सरको नाम लिनुभयो, यत्रो ठुल्ठुलो नाम लिएपछि म चाहिँ प्रमुख वक्ता, मलाई बरु अचम्म लाग्यो। यत्रो यो एउटा के भन्छ नि, दियाको तलेवाला कुरो छ नि, हो त्यस्तै अब मलाई यसरी तपाईँ बोलाउँदै हुनुहुन्छ, मलाई माफ गर्नुहोस् हौ दलमर्दनजी। पार्टीभित्र म र दलमर्दनजी सम उमर भएकोले साथी जस्तो अलि नौतरी जस्तो छौँ, अनि मैले उहाँलाई फ्रेङ्कली भने मलाई डरै लाग्दैछ त्यस्तो कार्यक्रममा आइपुग्न, होइन त्यत्रो ठुल्ठुलो वक्ताको बिचमा, त्यो पनि अब दलित शिल्पीको मुक्तिको सवाल, सब्जेक्टै कस्तो थियो, म जुन समुदायबाट पढ्दछु त्यो समुदायलाई बिहारको राजनीतिमा लालु यादवले भन्ने गरेको भुरावाल हुन्छ नि, भुरावाल जसलाई पुरै बिहारले तिरस्कृत रूपले देख्ने गरेको छ, भुरावाल भनेको भूमिहार, राजपूत, ब्राह्मण र लाला, त्यो भुराबालमध्येको एउटा हुँ म चाहिँ दलित मुक्तिको सवालमा बोल्न आउनु पर्ने, त्यो पनि प्रमुख वक्ता। त्यो उत्तर प्रदेशमा मायावतीले जब दलितको राजनीति सुरु गरिन् त्यतिखेरै उनले भन्ने गरेकी थिइन्, तिलक तराजु कलम और तरबार, फेरि त्यो पछिको सेकेन्ड लाइन जुन छ नि अति नसुन्ने खाले छ, हामी जस्तो मान्छेले सुन्दा अलिक कानमा दर्दै हुन्छ, तिलक तराजु कलम और तरबार भन्थ्यौँ अर्को लाइन पनि, यिनको मारो जुते चार, भनेपछि त्यो तिलक तराजु कलम र तरबारमध्येको एउटा समुदायमध्येको म हुँ, बुझ्न सक्नुहुन्छ म कलम हुँ, म जुन मधेसको जुन समुदायबाट पढ्दछु म कायस्थ समुदायको व्यक्ति हुँ, मधेसमा मेरो समुदायको मात्र 43,000 जनसङ्ख्या छ, महाअल्पसङ्ख्यक, अल्पसङ्ख्यकमा पनि अलिक बढी नै अल्पसङ्ख्यक, अति नै अल्पसङ्ख्यक त्यो समुदायको व्यक्ति, तर लालु यादवले चिन्हित गरेको उपल्लो समुदाय अग्रा जाति, त्यही उसले भनेको भुरावालमध्येको एउटा समुदाय, र मायावतीले चिन्हित गरेको उपल्लो समुदाय तिलक तराजु कलम र तरबारमध्येको एउटा समुदायले को व्यक्ति आजको यो कार्यक्रममा दलमर्दनजीको अनुरोधमा दलित मुक्तिको सवालमा बोलिदिनु पर्ने, कस्तो कस्तो अचम्म लाग्थ्यो मलाई यो यो कार्यक्रमै मेरो त्यसले भएन भन्ने जस्तो छ। तर पनि म गजेन्द्र बाबुको शिष्य, गजेन्द्र नारायण सिंह तपाईँ सबैले चिन्नुहुन्थ्यो होला, उहाँको शिष्य, उहाँले एकदम बाल 9-8 क्लासदेखि नै उहाँको पत्रिका पढिदिन्थे, उनीसँगै हिँड्थे ओर्थे, उनको आँखा कमजोर हुँदा उनको पत्रिका पढिदिन्थे, त्यत्रो अलि सङ्गत गरेको मान्छे र उनीसँग प्रभावित भएर हामी विद्यार्थी राजनीतिदेखि नै यहाँसम्म आइपुगेको व्यक्ति, आफू त दलित ठहरिन तर यो देशमा हुने सबै विभेद, ती विभेदहरूका कथाहरू सुन्ने, विभेदका विरुद्ध कसरी लडिन्छ भन्ने कुराहरू सुन्ने, सुन्दै आएर हुर्कदै गरेको एकजना व्यक्ति, लौ नि त आँट गरौँ, दलमर्दनजीको आदेश भयो, लौ आँट गरौँ भने म यहाँ आइपुगेँ। समस्या छ साँच्चै पनि, म एकजना उपल्लो समुदायको व्यक्ति हौँला तर मेरो सोचमा मैले कतै पनि, आज बिहान नागपञ्चमी, आजै बिहान मेरो आमा यहीँ हुनुहुन्छ, अहिले आजकल यहीँ आउनु भएको छ, उहाँले त्यो नागको फोटो अनि त्यो के भन्छ त्यो गोबर यिनीहरू लिएर बिहानै मलाई उठाउनु भयो, छिटो नुहा, यो पुरुषले नै यसरी गर्छ भनेर उहाँले अडाउनु भयो मलाई। म चाहिँ त्यो गोबर सोबर छुन अलि ठिक मान्दिनँ थिएँ, अब आमा कुरो कसरी टार भने, म अगरबत्ती लिएर उभेँ र मसँगै मेरै घरमा सदस्य चाहिँ बस्छ, बच्चादेखि मैसँग बस्छ, होइन उसको नाम चाहिँ तपाईँलाई रवि रजक रहेछ, रजक भनेको मधेसको त्यो धोबी समुदायको, ऊ पनि त्यस्तै दलित समुदायमध्ये नै पर्छ, अनि उसलाई पनि आमाले त्यस्तै हकार दिए हुनुहुन्थ्यो, तपाईँ छिटो नुहा,
दुईजना दाइभाइ मिलेर आज यो फोटो टाँस्नुपर्छ भनेर हामी त्यो तिन चार तल्लाको घरमा करिब सात आठवटा फोटो कोठै पछि फ्ल्याटै पछि टाँस गऱ्यौँ। अनि त्यो टाँस टाँस गर्ने काम मैले त्यही रवि रजकलाई दिएँ। यो भएर होइन कि ऊ दलित छ र अगरबत्ती घुमाउने काम चाहिँ मैले गरेर थाल चाहिँ मसँग मात्र यसो बसिरहन्थेँ। ऊ स्टुलमा उभियो टाँस्यो, अर्थात् न त मेरी आमामा ऊ दलित छ भन्ने चेत आयो, न त मेरोमा ऊ दलित छ भन्ने चेत आयो। र उसलाई टाँस्न किन दिएँ भनेपछि त्यो गोबरसँग मलाई चाहिँ अलिक एलर्जी है। त्यो गोबिन मुत मल त मलै हो नि, त्यो गाईको होस् कि जसको होस् त्योसँग मेरो एलर्जी। मैले म भन्थेँ गम ल्याऊ म टाँस दिन्छु, आमाले हुनु त हुँदैन गम ल्याउँदैन यो गोबरले नै टाँस्नुपर्छ। उहाँको पुरातात्विक विचारको व्यक्ति। हामीले कहिले कसैलाई विभेद गरेन, एउटा दृष्टान्त मैले यसरी नै दिएँ। हामीले कसैले कसैलाई विभेद गरेन। मेरी आमा जो 72-71 वर्षको हुनुहुन्छ उनले पनि कहीँ विभेद गर्नु भएन। हामीले त हामी काइस्त समुदायको व्यक्ति हामीले त के बुझ्यौँ भने नि मान्छे शिक्षाले हुँदो रहेछ, शिक्षाले जो जति पढ्दो रहेछ। तर ऋषि मनु भन्ने एकजना कुनै ऋषिले समाजलाई त्यसरी क्लासिफिकेसन गरिदिनु भएको रहेछ, ब्राह्मण क्षत्रिय वैश्य र शूद्र। ब्राह्मण भनेको जसले वेद पढ्छ, क्षत्रिय भनेको जसले तरवार नचाउँछ, खुन गर्छ, हत्या गर्छ अथवा शासन गर्छ, वैश्य भनेको जसले व्यापार गर्छ, र शूद्र भनेको जसले दलित जसलाई आज हामीले भन्दै आएका छौँ त्यसरी उसले क्लासिफाइड गरिदिए। र त्यही जातिगत आधारमा उसले समाजलाई वर्गीकरण गरे। आज आएर फेरि समाज कसरी वर्गीकरण भएको रहेछ भने नि तैँले एसएलसी पास गरेको छस् त खरदार भइस्, त इन्टर पास गरेको छस् सुब्बा भइस्, ब्याचलर पास गरेको छस् अधिकृत भइस्, त्योभन्दा अगाडि पास गरेको छस् अन्डर सेक्रेटरी भइस्, चिफ सेक्रेटरी भइस्, त्यसरी हुँदो रहेछ। समाज आज शिक्षाको आधारमा परिवर्तन भएको छ अथवा स्थापित छ, पहिले चाहिँ जातको आधारमा तपाईँलाई स्थापित गरिएको थियो। यो जाति प्रथा समाप्त गर्ने म जस्ता कति पोङ्गा पण्डितहरू आयो होला तर समाप्त भएन। भारतको एकजना हुकुमदेव नारायण यादव हुनुहुन्छ, मधुबनी बिहारबाट निर्वाचित हुनुहुन्छ, यसपटक उनको छोरा निर्वाचित भएको छ। अस्ति म उनलाई भेट्न गएको थिएँ, मधुबनी जाँदा कुनै विवाहमा जाँदा म उसलाई याद गरेँ। उनको बढी फलोअरमा जसरी महेन्द्र सरको फलोअर छु म युट्युबमा, त्यस्तै उनको पनि भाषणहरू म बडा फलोअर। अनि उसलाई भेट्न गएँ, उनले के भन्नुभएको रहेछ भने नि, मैले भने त ठिकै छ यी समस्याहरू त सुन्दै आएको समस्या, यसलाई निदान गर्ने तपाईँ उपाय बताउनुहोस्। अनि उसले भन्नुभयो मैले संसदमा पनि बोलेको छु तिमीलाई पनि सम्झाउँछु, हामीले यो जातको जातमै विवाह गर्ने जुन प्रथा छ नि त्यसलाई समाप्त गरिदिउँ, इन्टरकास्ट म्यारेज गरिदिउँ, इन्टरकास्ट चिजलाई हामीले बाध्यतास्पद बनाइदिउँ। त्यसले जेनेटिक पनि एकदम तेज तीक्ष्ण बच्चालाई जन्म दिनेछ, त्यसले पनि समाज रूपान्तरित हुनेछ, यो आरक्षणको व्यवस्था पनि समाप्त भएर जानेछ, र यो छुवाछुत त निर्मूलै भएर जानेछ भनेर उसले मलाई बताउनु भएको थियो। त्यसको बारेमा मैले अध्ययन गरिनँ, यहाँ ठुल्ठुलो विद्वानहरू हुनुहुन्छ। साँच्चै हामीले अन्तर्जातीय विवाहलाई नै बढावा दियौँ भने, राज्यकै तर्फबाट त्यसरी बढावा दियौँ भने हो हाम्रो पहिचान चाहिँ नष्ट हुन सक्दछ, हाम्रो पहिचान चाहिँ नष्ट हुन सक्दछ, तर यो समस्याको समाधान चाहिँ हुन सक्दछ भने उसले बाटो देखाएका थिए। म उनको बाटो कुरोमा होस्टेलमा हैसे मिलाइनँ, उनले मलाई सुनाएको त्यो कुरो उसले सार्वजनिक रूपमा पनि आफ्नो भारतको लोकसभामा बोल्नु भएको रहेछ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। त्यो एउटा विचार मैले यहाँ प्रस्तुत मात्र गरिदिएको। हामी यो समस्याको साँच्चै समाधान कसरी हुन्छ भने जनता समाजवादी पार्टी चिन्तित छ, हुन त हाम्रै नेता हुन्छ, मेरो त्यो दिदी हुनुहुन्छ, नेत्री नै हुनुहुन्छ, विधान बनाउँदा पनि पार्टीको विधान बनाउँदा उहाँले पनि एकजना विधान बनाउनु भएको छ। उहाँले बोलेको कुरो, कमला दिदीको बारे मैले भन्दैछु नाम अहिले, उहाँले बोलेको कुरो पार्टीको आधिकारिक धारणा हुने गरेको छ। उनी पार्टीको एउटा ठुलो उपल्लै समिति राजनीतिक समितिको सम्मानित सदस्यमध्येको हुनुहुन्छ। उहाँले कहिले मलाई भन्नु भएन अथवा मलाई, म प्रवक्ता छु पार्टीको तर्फबाट सूचना प्रवाह गर्ने जिम्मेवारी मलाई छ, मलाई कहिले भन्नु भएन हे मनिष तिमी फलानु कुरोमा यसरी वक्तव्य देऊ भनेर। खैर उहाँले भनेको कुरो मैले नदिने कुरै छैन, मैले कसैलाई अध्यक्षले पनि सोध्नु पर्दैन। उहाँले केही लेखेर ल्याउनु भएको छ भने म तुरुन्त यही वचन दिन्छु, म तुरुन्तै विज्ञप्तिमा तल हस्ताक्षर ठोकिदिन्छु, भले पार्टीले मलाई भोलि केही गरोस्, यतिका म आधिकारिक व्यक्ति हुँ। तर उहाँले स्वयंले बोलेको कुरो पनि पार्टीको आधिकारिक धारणा हुन्छ, सधैँ त्यो प्रवक्तै तपाईँलाई जीवित भेट्छ, प्रवक्तै सशरीर भेट्छ भन्ने कुरो छैन। तर पनि पार्टीले बोलिदिएन भन्ने कुरो उहाँ यहाँ आएर गुनासो गर्नुभयो, मेरो उहाँप्रति गुनासो छ। अब उहाँ पनि पार्टी हुनुहुन्छ होइन, उहाँ साधारण कार्यकर्ता मध्येको हुनुहुन्न, पार्टीको एउटा ठुलै जिम्मेवारी भएको व्यक्ति हुनुहुन्छ। उहाँले बोलेको कुरो कतिपय अनलाइनहरूले जसपाको धारणा भनेर तपाईँलाई समाचार बनाउने गरेको छ। बोलिदिनुहोस् न, तपाईँको धारणा जनता समाजवादी पार्टीको धारणा छ, तपाईँको पुस्तकहरूप्रति पनि पार्टीले स्वामित्व लिएको छ, तपाईँका धारणाहरूप्रति पनि स्वामित्व लिएको छ, र तपाईँ त्यो समुदायको व्यक्ति जुन समाजको सबभन्दा अन्तिम समुदाय छ त्यो समुदायको व्यक्ति तपाईँ हाम्रो पार्टीमा यसरी सम्मानित हुनुहुन्छ, हामी त गौरवान्वित महसुस गर्ने गरेका छौँ। र यो संसदको कुरो, संसदको बारेमा पनि यहाँ कुरो उठ्यो, संसदको बारेमा मान्य रेखाजीले त भनिहाल्नु भयो, मैले त यता कता सुनेको छु है, कन्जुसियाई त भएको छ संसदमा बोल्दा ओर्दा, तर यता कता सुनेको छु
तर एउटा कुरा के छ भने नि हामीले अब यो समाधानको बाटो के समाधानको बाटो भनेको हामी मलाई जस्तो लाग्दछ हामी यो पहिचानलाई स्थापित गर्नको लागि दलित मुक्ति समाजको सवाललाई निर्मूलै निरूपणै गर्नको लागि हामीले उठाउन सक्ने मुद्दा भनेको राज्यमा हाम्रो पहुँच हुनु पर्यो राज्यमा हामीले आफ्नो पहुँच स्थापित गर्नु पर्यो त्यो पहुँच स्थापित गर्ने उद्देश्यलाई हामीले निर्वाचन प्रणालीसँग जोडेका छौँ जनता समाजवादी पार्टीले यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गर्दछ त्यो भनेको जुन समुदायको जति प्रतिनिधित्व छ हो त्यो समुदायको त्यति नै प्रतिनिधित्व राज्यको उपलब्ध निकायमा हुनुपर्दछ हामी आरक्षणको कुरो गर्दछौँ लोकसेवा मार्फत जुन समुदायको जति जनसङ्ख्या छ हो त्यो समुदायको त्यसरी नै थाई सरकार भनेको ब्युरोक्रासीमा हाम्रो पहुँच होस् भनेर हामीले तपाईँलाई कल्पना गरेका छौँ हो एउटा कुरा आरक्षणको बारेमा हामीले के भन्ने गरेका छौँ भने यो एउटा निश्चित अवधिको लागि 25 वा 30 वर्षको लागि एउटा निश्चित अवधिको लागि भन्नुपर्दछ नभए एकजना ब्राह्मणका बुवा हजुरबुवाले कुनै अन्याय गरेका थिए होला तर उसको त्यो ट्यालेन्ट छोरो नातिले पनि त अन्याय गरेन नि तर ऊ ब्राह्मण भएकै नाताले एउटा एक्जाममा 100 को 100 मार्क्स ल्याउनु पर्ने तर अर्को कोही व्यक्ति जनजाति भएकै नाताले मधेसी मात्रै भएको नाताले अथवा मुस्लिम भएकै मात्र नाताले अल्पसङ्ख्यक मात्र भएकै नाताले उसले 50 ल्याउँदा पुग्ने एकचोटि समाजलाई जब हामी समवय गरिदिन्छौँ समाज जब कुनै छुवाछुत विरुद्ध भइहाल्छ एकचोटि प्रतिनिधित्व जब सबको बराबर भइहाल्छ त्यसपछि आरक्षण व्यवस्था बिस्तारै हामी हटाउँलाउँ एउटा निश्चित अवधिको लागि तर हामीले आरक्षण व्यवस्था लागू गर्नै पर्दछ हामीले पहिचान पहुँच र प्रतिनिधित्व यो तिनवटा चिज हामीले अगाडि बढ्नै पर्दछ आर्थिक रूपले पनि हामी वृद्धि गर्नको लागि प्राकृतिक स्रोतमाथि सबभन्दा पहिले त्यही दलित समुदाय ती जो जसले त्यो वनको सुरक्षा गरे जसले ती जनावरको सुरक्षा गरे जसले कि पोखरी तालको सुरक्षा गरे त्यसको अग्राधिकार हुनै पर्दछ यसरी गऱ्यौँ भने हामी तिनको वृद्धि विकासतर्फ पनि लाग्न सक्दछौँ ऐन कानुन थुप्रै बनियो ऐन कानुन बनाउने मध्ये एउटा त हामी गौरवान्वितै छौँ मध्य प्रदेशले सबभन्दा पहिले दलित विधेयक ल्याए दलित सम्बन्धी प्रष्ट ऐन ल्याएको पार्टी मध्येको हो म त त्यो गजेन्द्र बाबुको शिष्य हुँ जुन गजेन्द्र बाबुले यो देशमा समतावादी समाजका लागि लडे म त्यो उपेन्द्र यादवजीको पार्टीको सदस्य हुँ जुन पार्टीले तपाईँलाई यो देशमा आज दलित समुदायलाई जे भेटेको छ पूर्णता भेटेको छैन तर जे भेटेको छ हो त्यो प्राप्त उपलब्धिको लागि हामीले आफ्नो पीठ थप्याउन पाउने एउटा गौरवान्वित पार्टीको सदस्यको रूपमा आफूलाई मैले यहाँ पहिचान दिन सकेको छु मैले उपेन्द्रजीलाई पनि धन्यवाद दिनै पर्दछ अशोक राईजीलाई पनि धन्यवाद दिनै पर्दछ यहाँ महेन्द्र सरले त हाम्रो पार्टीको सदस्य हुनुहुन्न उहाँ तर हाम्रो पार्टीको बारेमा त्यत्रो चासो राख्नुहुन्छ बरु खुसी लाग्यो जसले माया गर्छ नि उसैलाई हामीले कहिलेकाहीँ गाली पनि गर्ने गरेका छौँ जसलाई सबभन्दा बढी माया गर्छ भगवान्लाई कहिलेकाहीँ त तिमी भनी भनेर रिसाउँछौँ भनेपछि त भगवान्प्रति हाम्रो अत्यधिक आस्था हुन्छ त्यही भएर होला म आफ्नो बुवालाई तपाईँ भन्छु हाम्रो मैथलीमा चाहिँ मैथलीमा बुवालाई तपाईँ भनिन्छ आमालाई फेरि तिमी भनिन्छ म बच्चा देखियो बरु चिन्ताले ग्रस्त थिएँ अनि तपाईँलाई तँ भनेर ए मम्मी तँ खाइला देऊ हाम्रा भनेर ए मम्मी मलाई भोजन देऊ भनेर तिमी जस्तो भनिन्छ तर बुवालाई चाहिँ आहा भनेपछि तपाईँ भन्नु गरिन्छ अनि यो कुरो बरु सोच्थेँ कारण के रहेछ भने आमाप्रति अलिक बढी आस्था रहेछ बढी विश्वास रहेछ बढी माया रहेछ त्यहाँबाट उनलाई तपाईँलाई त्यो भाषाले नै त्यस्तै होला मैथिली भाषाले नै त्यस्तो होला उसलाई तपाईँलाई तँ पनि भन्न सक्ने अधिकार दिएको छ त्यस्तै महेन्द्र सरले हाम्रो पार्टीको बारेमा यत्रो अध्ययन गर्नुभएको रहेछ मैले उहाँलाई धन्यवाद दिएँ उहाँले बोलेको कुनै कुरोलाई हामीले सबै आत्मसात गरेको छु साथ सत्यताका साथ लिएको छु हाम्रो पार्टीलाई पनि राम्रै सल्लाह भेटेको छ अनि तत्त्वगतमा भन्छु यी सबैका पछाडि पहुँच पहिचान प्रतिनिधित्व प्राकृतिक स्रोतमाथि अग्राधिकार यी सबै प्राप्तिको लागि हामीले आफै गर्नु सक्नुपर्ने सबभन्दा ठुलो काम के रहेछ भने सङ्गठित हामी सङ्गठित हुनुपर्दछ हामी आफैमा सङ्गठित भएनौँ भने यसरी नै तपाईँलाई विभिन्न भागमा बेडिएका रहेछौँ भने हाम्रो मधेसतिर यो निर्वाचन प्रणालीप्रति त हाम्रो आफ्नै अध्ययन छ एकचोटिमा आफै प्रत्यक्ष निर्वाचन लडेर जितिसकेको व्यक्ति मैले त गरिनँ दोस्रो पटक यसपटक म समानुपातिक निर्वाचन प्रणाली मार्फत छु जसको सबभन्दा एडभोकेसी मेरो पार्टीले गरेको छ टेक्निकल कारणवश म चुनाव लड्नु परेन होइन मेरो गठबन्धनमा पर्दै थियो मेरो सिट पछि हुन हाम्रो पार्टीको खेर त्यो आफ्नो ठाउँ छ तर निर्वाचन प्रणाली तहत पनि जो उम्मेदवार भएको छ जो निर्वाचन लड्दछ उसले त्यो दलित भोटहरू प्राप्त गर्ने उपाय सबभन्दा पहिले पैसालाई राख्दो रहेछ कि अरू ठाउँमा विचार सिद्धान्त बेचौँला त्यहाँ चाहिँ दारू खाएर प्राप्त गरौँला त्यहाँ ल त्यहाँ खसी काटिदिएपछि तपाईँलाई मत प्राप्त हुन्छ भन्ने एउटा मानसिकता छ त्यो उम्मेदवारभित्र त्यो कारण के रहेछ भने हामी असङ्गठित छौँ
केही व्यक्ति होला जसले पैसाको रूपमा आफ्नो मतलाई बेच्छन् होला, तर सबैका सबै दलितले त पैसाले त आफ्नो मतलाई त बेच्दैनन् हो। त्यसरी हामी सङ्गठित हुन पाउनु पर्दछ। सङ्गठित भयौँ भने, हामी सङ्गठित भयौँ भने सङ्गठनमै तागत हुँदो रहेछ भनियो नि। त्यही समुदाय, त्यही ब्राह्मण, त्यही तेली, त्यही शाह, त्यही यादव तपाईँलाई बिहारतिर पनि पाइन्छन् तर असङ्गठित छन्। तिनले म मधेसी हुँ भनेर कहिले भनेनन्। तर हामीले एउटा इतिहास प्रस्तुत गऱ्यौँ, हामीले केही इतिहास प्रस्तुत गर्यौँ भने पहाडको जुन भूभाग जहाँ समाप्त हुन्छ त्यहाँदेखि तपाईँलाई जहाँदेखि समतल सुरु हुन्छ त्यसलाई स्विजरल्यान्डमा पनि टिआरए टराई भन्दो रहेछ, तर हामीले त्यसलाई मधेस भन्यौँ। फेरि ऐतिहासिकताहरू पनि दियौँ, विद्वानहरूले ऐतिहासिकता पनि दिए। आज त्यसैको आधारमा हामीले पहिचानसहितको पहिलो प्रदेश स्थापना गरेका छौँ, त्यो प्रदेशको नाम मधेस छ। आज एक नम्बर प्रदेशमा पनि साथीहरू पहिचानको लागि लड्दै हुनुहुन्छ, हामी पनि गर्व गरिरहेका छौँ। हामी गएर त्यहाँ फिजिकली त के गर्न सक्छौँ, त्यहाँको वासी होइनौँ तर त्यसका छिमेकी जिल्लाका हौँ। तर मेरो पार्टी लडेको छ, मेरा साथी मेरा दौतरीहरू लडेका छन्, म पनि गौरवान्वित भइरहेको छु। र त्यहाँ सबभन्दा अग्रणी भूमिकामा हाम्रा खगेन्द्रजीहरू मेरै पार्टीका साथीहरू हुनुहुन्छ, त्यसमा झन् आफूलाई कहिलेकाहीँ बडो गौरव महसुस हुने गरेको छ। हो, पहिचान स्थापित गर्नको लागि हामी आफैमा सङ्गठित चाहिँ हुनै पर्दछ। मैले फेरि तपाईँहरूलाई सल्लाह दिएँ, सङ्गठित हौँ, त्यसपछि पहिचान, पहुँच, प्रतिनिधित्व स्थापित गर्दै गर्नुलाई मौका दिनुभयो। धनवर्धनजीलाई विशेष धन्यवाद, सबैलाई धन्यवाद।